ओके गाइस, आज म तपाईहरुलाई सिकाउँछु मेरो टिकटकमा हालेको यो फेरि हेराफेरिवाला डबल रोल भिडियो कसरी बनाउने है त। सो भिडियो हेर्नुस्, म सिकाउँछु। ओके गाइस, आज म तपाईहरुलाई सिकाउँछु एउटा डबल रोल भिडियो। सिकाउँछु मैले देखाउने भिडियो है। हाउ अमु मेड दिस भिडियो हो यो सिकाउने भन्दा नि म के गर्छु तपाईले त्यो हेर्नु होला अनि तपाईलाई के जानकारी हुन सक्छ। सो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ म सुरुमा क्यापकट खोलेर देखाउँछु। सो क्यापकट खोल्छु म है त, अनि भिडियो लिन्छु जुन भिडियो मैले अलरेडी एक्टिङ गरेर क्लिक गरिसकेको छु। ओके, सो मेरो भिडियो चाहिँ कुन भन्दाखेरि चाहिँ ओके, सो भिडियो चाहिँ सायद दियो होला अब हेर्नुस् कसरी एक्टिङ गरेको छु मैले। यसमा प्ले गरेर देखाउँछु तपाईँलाई। एउटा मोबाइलले खिच्छु, अर्को मोबाइलबाट साउन्ड बजाउँछु। हेर्नुस्, सो साउन्ड यो मोबाइलले बजाउँछु। हातमा मेरो मोबाइल छ नि, त्यही मोबाइलमा साउन्ड बजिरहेको छ। ओके, अब यसरी एक्टिङ गर्छु अनि फेरि अर्को एक्टिङ मैले फेरि त्यसरी तपाईँको अर्को पनि यसरी एक्टिङ गर्छु है त। ओके, एक्टिङ यही हो। ओके, यो त एक्टिङ भइहाल्यो। अब हेर्नुहोस् है, म फेरि राम्रोसँग एडिट गर्छु। साउन्ड बढाउँछु म। ओके, मिस्टेक भएछ मेरो है। सो यहाँबाट लगभग भिडियो छ भने मैले कट गरेर यता डिलिट गर्छु है त। ओके, जुन मेरो साउन्ड छ त्यो साउन्डलाई मैले टिकटकबाट डाउनलोड गरेको भिडियो हो यो वाला। ओके, सो यसको यो भिडियोको साउन्ड मैले तानेको छु। यहाँ अलरेडी डाउनलोड गरेर राखिसकेको छु। सो अडियोमा गएर एक्सट्र्याक्टमा गएर त्यो भिडियोको साउन्ड म तान्छु। यो भिडियो हो, यसको साउन्ड इम्पोर्ट गरेँ है त मैले। ओके, अब हेर्नुहोस् है। ओके, सो मेरो भिडियो अलि एक्टिङ ढिलो भएछ, यसलाई हल्का अगाडि काट्छु। हेर्नुहोस्, अब हेरौँ है। अगर हमें ढूंढने की कोशिश की या पुलिस को खबर करने की कोशिश की, मेरे कुत्ते के टुकड़े टुकड़े करके तेरी पोती को खिला देंगे। क्या कर रहे तुम? कुत्तों के कोई टुकड़े? उसको डरा, उसको डरा उसको। अगर हमें ढूंढने की कोशिश अझ ढिलो छ, अझ ढिलो छ। हेरौँ त। अगर हमें ढूंढने की कोशिश की या पुलिस को खबर करने की कोशिश की। छिटो भयो, अब चाहिँ छिटो भयो। फेरि ब्याग अन्डो गरिदिएको छ मैले। हल्का ढिलो भएछ, हल्का मात्रै, हल्का ढिलो भएछ। फेरि हेरौँ, अझ ढिलो भएछ हल्का। कहिले ढिलो हुन्छ कहिले छिटो, एकदम टाइम लाग्ने हुन्छ क्या। अगर हमें ढूंढने की कोशिश की या पुलिस को खबर करने की कोशिश की, अझ पनि ढिलो लाग्छ मलाई। आई थिङ्क यति त अब छिटो अति हुन्छ, अब यति चाहिँ ठिक हुन्छ है। अगर हमें ढूंढने की कोशिश की या पुलिस को खबर करने की कोशिश की, अब ठिक होला। ओके, सो यो भयो है त। सो यो भिडियो यहाँसम्म छ। साउन्ड कहाँसम्म छ हेर्नुहोस् मेरो। तल साउन्ड देखिरहनु छ, यो वाला साउन्ड देख्नु भयो हजुरले कहाँसम्म छ। ल यहाँसम्म छ है। ओके, सो यहाँ साउन्ड सकियो है। सो तपाईँको यसलाई मैले यसलाई कट गरिदिएँ। अब मैले के गर्छु भन्दाखेरि अब मैले अर्को भिडियोमा सुट गरेको छु नि। अब यो कहाँबाट सुट है। ओके, अर्को मोबाइलमा साउन्ड बजाउँछु मैले। हेर्नुहोस् है। सो यहाँबाट लगभग सुरु छ भने म यसलाई यहाँबाट कट गर्छु है त। ओके, सो अर्को मोबाइल मैले हातमा लिएको छैन किनकि मेरो यो रोलमा हातमा मोबाइल छ भने होइन, यसमा मैले हातमा मोबाइल लिनु भएन क्या। त्यही भएर एक्टिङ अनुसार हो यो। एक्टिङ तपाईँको आफ्नो फरक पर्छ। सो म यसलाई यो भाग चाहिँ डिलिट गरिदिन्छु है। अब यो भाग चाहिँ हाम्रो एक्स्ट्रा भाग भयो क्या। अगाडिको भाग यहाँ छ, यो बिचको एक्स्ट्रा भाग वाला डिलिट गर्छौँ। ओके, सो यसलाई म के गर्छु अब मैले तल ल्याउँछु है। यो भिडियोलाई क्लिक गरेँ अनि तल यहाँ ओभरले भन्ने छ, हेर्नुभयो हजुरले। ओभरले हो तल आउँछ है त। ओके, सो योलाई म यसो गर्छु र क्रोमा की दिन्छु यसमा। तपाईँले रिमुभ ब्याकग्राउन्ड पनि गर्न सक्नुहुन्छ होइन, तर मेरो हरियो पर्दामा एक्टिङ गरेको कारणले मैले यहाँ क्रोमा की दिन्छु। क्रोमा की देख्दा राम्रो आउँछ अलिकति है। किन रिमुभ ब्याकग्राउन्ड गऱ्यो भने हल्का तपाईँको झिलिझिली के आउँछ है त। इन्टेन्सिटी गरेर बढाइदिएँ। ल, यो अराउन्ड तपाईँको भइसक्यो। मेरो ब्याकग्राउन्ड हरियो छ र लुगा पनि हरियो भएको कारणले कहीँ यो चिरमिर देखिन्छ है, तर केही छैन। अब बुझिहाल्नुहोस् तपाईँहरूले। अब हेरौँ है। यसको साउन्ड मैले मेन साउन्ड चाहिँ तपाईँको अफ गर्नुपर्छ। अलिक पछि गरौँ न है। अगर हमें ढूंढने की कोशिश की या पुलिस को खबर करने की कोशिश की, मेरे कुत्ते के टुकड़े टुकड़े करके तेरी पोती को खिला देंगे। क्या कर रहे तुम? कुत्तों के कोई टुकड़े करता कभी? ओके, ल एक्टिङ ठिकै छ, एक्टिङ ठिकै छ। म तपाईँलाई यसलाई काटिदिन्छु र यसको साउन्ड चाहिँ अफ गरिदिन्छु। भिडियोको जुन माथिको साउन्डको पनि अफ गरिदिन्छु है त। ओके, सो अहिले फेरि एकचोटि यो
कवर करने की कोशिश म हेर्दैछु टुकड़े टुकड़े करके तेरी पोती को खिला देंगे क्या कर रहे तू कुत्तों के कोई टुकड़े करता कभी क्या कर रहे तू कुत्तों करके तेरी पोती को खिला देंगे क्या कर रहे तू कुत्तों के कोई टुकड़े करता कभी कर रहे तू कुत्तों के कोई टुकड़े करता कभी ओके ठिक छ एक्टिङ ठिकै छ हैन अब तपाईको हैन यसलाई हल्का यसलाई सार्दिन्छु म है अनि यसलाई चाहिँ हल्का यतिकै ठिक छ होला आई थिंक दिस इज द यति ठिक हुन्छ होला है हल्का सानो भयो यसलाई भिडियो अगाडिको अब ठिक हुन्छ होला सो यो माथिकोलाई पनि क्रोमा की दिन्छु अनि रिमुभ ब्याकग्राउन्ड आउँछ ब्ल्याक आउँछ यसमा काइन मास्टरमा चाहिँ ब्ल्याक कलर सेट गर्नुपर्छ र क्यापकटमा चाहिँ अटोमेटिक ब्ल्याक नै आउँछ लास्ट पछाडि है ओके यो भयो सो यसलाई बढाइदिएँ मैले अब एकचोटि म तपाईँलाई प्ले गर्दै आउँछु फेरि हेर्नुहोस् ओके सो आई थिंक यो भिडियो पनि भएन अलिकति यसलाई हल्का यता राख्छु हल्का राख्छु किनकि यो चप्किरहेछ सो यसलाई अगाडि राख्न मिल्दैन फेरि खै आई थिंक दिस इज यसलाई म अगाडि ल्याउँछु है यसलाई माथि राखिदिन्छु यसलाई क्लिक गरेँ यसलाई मेन ट्र्याकमा हालिदिन्छु मेन ट्र्याकमा हाल्दै यसलाई चाहिँ तल ल्याउनु पर्ला जस्तो यसलाई चाहिँ म ओभर ल्याएर तल ल्याउँछु है आई थिंक यसमा अलिक राम्रो देखिन्छ कि अगर हमें ढूंढने की कोशिश की या पुलिस को खबर करने की कोशिश की मेरे कुत्ते के टुकड़े टुकड़े करके तेरी पोती को खिला देंगे क्या कर रहे तू कुत्तों के कोई टुकड़े करता ओके सो अझ पनि यो भिडियो अलिकति लामो भयो यसलाई यसलाई हल्का माथि ल्याउँछु ओके दिस इज आई थिंक दिस इज इट अगर हमें ढूंढने की कोशिश की या पुलिस को ओके अलिकति यतिकै ठिक हुन्छ अब यो ब्ल्याक भए पनि मलाई राम्रो लाग्यो म एक्सेप्ट गर्छु म गुगल क्रोममा जान्छु गुगल क्रोममा गएर एउटा हेराफेरीको एउटा भिडियो हेराफेरी फिल्मको हो सो म हेराफेरीको एउटा तपाईँलाई फोटो लिन्छु है म एकछिन वाइफाई खोल्छु फेरि मेसेज आउँछ हेराफेरी फिल्म पिक्चर्स पिक्स लेख्छु कि ओके सो इमेजहरू आउँछ अब कुनै पनि एउटा इमेज तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट ब्याकग्राउन्डमा हाल्दा किनकि मलाई त्यो खासै राम्रो लागेन सो तपाईँको मैले कुन सिलेक्ट गरौँ भन्दाखेरि चाहिँ आई थिंक ल यो सिलेक्ट गरेँ यसलाई डाउनलोड गर्छु यसलाई मैले डाउनलोड गरेँ ओके सो यसलाई म पछाडि हालिदिन्छु क्या भाइ सो डाउनलोड हुँदैछ यो सो क्यापकटमा गएर म यहाँ आइसकेको छ मेरोमै सो फोटोमा हेरौँ ओके आइसकेको छ यसलाई क्लिक गरेँ यसलाई म फेरि तल ल्याइदिन्छु यहाँ ओभरलेमा ल्याइदिन्छु यसलाई ओभरलेमा ल्याइदिएँ र तर योभन्दा पनि यो फोटो भिडियो चाहिँ अगाडि राख्नु परेको कारणले यसलाई म फेरि यहाँ लेयरमा गएर यसलाई चाहिँ अगाडि ल्याउँछु कि किनकि यो मोबाइलको अलिक राम्रो देखिन्छ ओके सो यसलाई म फुल गरिदिन्छु अब भिडियो अनुसार फुल गरेर एक्स्ट्रा पार्टलाई स्प्लिट गरेँ अनि यहाँ डिलिट गरेँ है त सो दिस इज इट आई थिंक अब चाहिँ राम्रो हुन्छ होला यसलाई फुल गरिदिन्छु यसरी ओके सो आई थिंक यो चाहिँ अब चाहिँ हुन्छ होला है सो टुकड़े टुकड़े करके तेरी पोती को खिला देंगे क्या कर रहे तू कुत्तों के कोई टुकड़े करता कभी कस्तो यो भिडियो मलाई पनि ठुल्ठुलो लागिरहेछ अहिले फेस अझ फेस ठुलो लागिरहेछ कि यसमा त्यो हाइट सानो लागिरहेछ फेरि फेस ठुलो लागिरहेछ यसलाई बढाइदिन्छु अलिकति आई थिंक दिस इज हुन्छ कि यस्तो यो अलिकति के नमिले जस्तो लागिरहेछ ठिकै छ तपाईँ एक्टिङको पार्ट हो होइन यो सो तपाईँहरूले ओके सो दिस इट धेरै नगरौँ होइन यो तपाईँको अलिकति नराम्रो होला धेरै चलायो भने सो ओके दिस इज द फोटो भिडियो यसरी बन्यो तपाईँ यसरी चाहिँ तपाईँ टेक्निकलाई बनाउन सक्नुहुन्छ यसमा अब तपाईँ एडिटिङ गर्नलाई अब एडजस्टमेन्ट गरेर मैले चाहिँ अब यसलाई गरेर एक्सपोजर घटाइदिन्छु लाइटस घटाइदिन्छु स्याडो घटाइदिन्छु स्याचुरेसन बढाइदिन्छु होइन अनि ब्राइटनेस पनि यसलाई कम गरिदिन्छु ओके नै ठिक छ ब्राइटनेस चाहिँ ओके यो यसरी भयो अब यसलाई पनि म त्यसरी नै एडजस्टमेन्ट गरेर एक्सपोजर घटाइदिन्छु हाइलाइट्स पनि घटाइदिन्छु स्याडो पनि घटाइदिन्छु र अनि त्यसपछि स्याचुरेसन हल्का बढाइदिन्छु यसरी गऱ्यो भने यतिकै तपाईँको एकदम राम्रो भइहाल्छ होइन सो तपाईँको अब सिम्पल भिडियो बनिसकेको छ पछाडि इन्डिङमा डिलिट गरिदिन्छु र तपाईँको यतिमै बन्यो सो भिडियो तपाईँले यसै बनाउन सक्नुहुन्छ डबल रोल एक्टिङवाला भिडियो है त सो तपाईँले बुझ्नुभयो गाइस थ्याङ्क यू सो मच भिडियो हेरिदिनुमा